पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे खासगरी हामी सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ पोखरा अन्तर्राष्ट्रिय सहर बन्दैछ यहाँका हरेक सङ्घ संस्था र व्यक्तिहरूले त्यसका लागि प्रयास गरिरहनु भएको छ सँगसँगै अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूले पोखरामा आफ्नो प्रभुत्व र पहिचानका लागि सङ्घर्ष गरिरहेका छन् नेपालको एउटा जमात छ जो एभरेज स्टडी गर्नुपर्छ एभरेज स्टडी आवश्यक छ अन्तर्राष्ट्रिय शिक्षा अहिलेको लागि आवश्यक छ भनेर हिँडिरहेको छ र भौतारिरहेको छ त्यसको परिपूर्तिका लागि विभिन्न सङ्घ संस्थाहरू अहिले पोखरामा आउने क्रम जारी छ युवाहरू बाहिर पढ्ने र यहाँ बाहिर पढेको कुरा व्यवहारमा लागू गर्न पनि अहिले अग्रसर हुनुहुन्छ यसै क्रममा एउटा युनिभर्सिटीको शिक्षाका लागि विभिन्न कलेजहरू आवश्यक पर्छ एउटा आधार तयार गर्नका लागि अस्ट्रेलियामा एउटा कलेज छ हार्वर्ड इन्टरनेसनल कलेज अस्ट्रेलियन हार्वर्ड इन्टरनेसनल कलेज त्यसले पोखरामा आफ्नो बिजनेस प्रमोसनका लागि अहिले कार्यक्रम गर्दैछ यो विषयवस्तुमा हामी जोडिन्छौँ अस्ट्रेलियन हार्वर्ड इन्टरनेसनल कलेज पोखरामा बिजनेस प्रमोसनका लागि आउनुको कारण के हो एभरेज स्टडीका लागि नेपालीहरूको अवस्था अहिले कस्तो छ कुन अवस्थामा छ भन्ने विषयवस्तुहरू हामी जोडिन्छौँ हामीसँग हुनुहुन्छ अस्ट्रेलियन हार्वर्ड इन्टरनेसनल कलेजका बिजनेस म्यानेजर सुमन भेटवाल सुमनजी स्वागत छ यहाँलाई थ्याङ्क यू भेरी मच नमस्कार कस्तो लाग्यो पोखरा पोखरा त मलाई पहिलेदेखि मन परेको राम्रो सिटी हो किनभने मैले आफै प्लस टू चाहिँ मैले जनप्रियबाट 1997 99 पढेको हो त्यसले मेरो पोखरासित चाहिँ पुरानो सम्बन्ध छ त्यसकारण पनि तपाईँले बिजनेस प्रमोसनका लागि पोखरा छान्नुभयो डेफिनेटली काठमाडौँ त पछाडि पार्नु भएको छ होइन अब काठमाडौँ पोखरा नै मेरो फर्स्ट प्रोग्राम हो त्यसो भन्दाखेरि अब पोखरा नै प्रायोरिटी दिएको भन्न स्वाभाविक हो राम्रो व्यक्तिगत रूपले मात्र संस्थाको प्रमोसनका लागि त्यो ठाउँ छानिने एउटा सुमनजीले आफू पोखरामा बसेको भन्दैमा होइन संस्थाको प्रमोसनका लागि होल टिमले यसलाई नमान्न सक्छ हजुर पोखरामा बिजनेस प्रमोसन के का लागि पोखरामा पोखराको जुन विद्यार्थीको जुन हामीले क्वालिटी हेरेका छौँ देखेका छौँ जुन इन्ट्रेस्ट देखेका छौँ र जुन उनीहरूको जुन क्यापेसिटी वहाँनिर गएर राम्रो कुरो देखेका छौँ त्यो पनि एउटा जुन रिजन हो पोखरामा आएर पहिलो प्रमोट गरेर जुन हामी यहाँ आउँ भन्ने त्यो पनि एउटा रिजन हो तर अहिले पनि हुन त देश सङ्घीयतामा गइरहेको छ प्रदेश नम्बर 4 निर्विकल्प राजधानी पोखरा हो भनेर सबैले स्वीकारिरहेको अवस्था हो हजुर तर अधिकांश यस्ता हामी जस्तै अन्य सङ्घ संस्थाले त काठमाडौँलाई नै केन्द्र बनाउँछन् होइन हजुर काठमाडौँलाई केन्द्र बनाउँछन् तर अब अहिले अहिलेको जुन अहिलेको यो टाइममा चाहिँ 2017-2016 चाहिँ पोखरामा चाहिँ इन्टरनेसनल एजुकेसनको ठुलो जुन इन्ट्रेस्ट बढेको छ हामी पहिलो संस्था होइन यहाँनिर आउने अरू संस्था पनि पहिला आइसकेका छन् हामीले जुन यहाँ आउनुको कारण चाहिँ तपाईँ भन्नुहुन्छ जुन यहाँको जुन विद्यार्थीको इन्ट्रेस्ट त्यो नै हो मेन कुरा जुन अस्ट्रेलियामा जाने जुन विद्यार्थीको इन्ट्रेस्ट त्यसलाई जो अपर्च्युनिटीलाई तपाईँहरूले काठमाडौँ या अन्य सहरभन्दा पोखराको इन्ट्रेस्ट चाहिँ राम्रो देख्नुभयो हजुर हजुर हो अब अन्य कलेजहरू पनि छन् जो आफैले पनि भन्नुभयो तपाईँले हजुर होइन थोरै कलेजको विषयमा आफ्नो जानकारी दिनुहोस् न कस्तो हो कलेज कुन प्रकृतिको हो यो अस्ट्रेलियन हार्बर इन्टरनेसनल कलेज चाहिँ हजुरको जुन एउटा भोकेसनल प्रोभाइडर हो यसमा चाहिँ हामीले एकाउन्टिङ बिजनेस एज केयर इङ्ग्लिस लगायत हामीले पढाउँछौँ र छोटो जुन जुलाईको इन्टेकदेखि चाहिँ हामीले जुन नर्सिङ लेभलको पनि जुन एउटा हामीले पढाउँछौँ यसमा जुन पढिसकेर विद्यार्थीले चाहिँ हामीसित 2 पढिसकेर विद्यार्थीले चाहिँ जुन ब्याचलर डिग्री कुनै युनिभर्सिटीमा जाँदाखेरि चाहिँ 2 अथवा 1.5 मात्रै पढ्नुपर्ने हुन्छ
विश्वका जुनसुकै युनिभर्सिटी या अस्ट्रेलियाको अस्ट्रेलियाको जुन किनभने यो त हामी अस्ट्रेलियन क्वालिफिकेसन फ्रेमवर्क अन्तर्गत पढाउँछौँ नि त सो विश्वका सबै युनिभर्सिटी त भन्न मिल्दैन तर अस्ट्रेलियाको एजुकेसन अन्तर्गत चाहिँ हामीबाट पढेर जाँदाखेरि उनीहरूले चाहिँ जुन क्रेडिट ट्रान्सफर भन्छ त्यो क्रेडिट ट्रान्सफर उहाँहरूले पाउनुहुन्छ विद्यार्थीहरूले पाउनुहुन्छ अन्य कलेजहरू पनि छन् हार्वर्डलाई नै किन रोज्ने अब पहिलो कुरो त विद्यार्थीको इन्ट्रेस्टको कुरा हो कुन फ्याकल्टीमा जाने भनेर जुन हामीले फ्याकल्टी जुन राखेका छौँ त्यसमा हामीले के कसरी राखेका छौँ भने विद्यार्थीलाई चाहिँ यहाँ पढिसकेर गएर जुन जुन अस्ट्रेलियाको वर्क फोर्समा कसरी जुन फिट हुने मर्ज हुने त्यो कुरालाई मध्यम नजर राखेर हामीले जुन सब्जेक्टहरूदेखि लिएर प्रोजेक्टहरू त्यही अनुसार हामीले चुज गरेका छौँ र अर्को कुरो हामी एकदमै कन्भिनियन्ट लोकेसनमा छौँ अब हाम्रो देशमा अर्को अर्को कुरो के छ भने जुन अस्ट्रेलियन हार्बर कलेजमा अब नेपालबाट अस्ट्रेलियामा जाँदाखेरि कुनै एउटा जुन एउटै जुन कन्ट्रीको विद्यार्थीसित बसेर पढ्नुभन्दा पनि त्यहाँनिर एउटा डाइभर्स जुन ब्याकग्राउन्ड भएको जुन अरू विद्यार्थीसित इन्टिग्रेट भएर पढ्न पाउने अपर्च्युनिटी हाम्रो वान अफ द मेन स्ट्रेन्थ त्यो हो अर्को कुरो मैले तपाईँलाई भने हामीले के चाहिँ दावी गर्न हामीले मिल्छ भने हामी अस्ट्रेलियाको सिडनीको सिटीको सबैभन्दा बेस्ट लोकेसनमा छौँ जो कि जुन टाउन हल स्टेसनदेखि 5 मिनट सेन्ट जेम्सदेखि 2 मिनट भनेपछि लोकेसन पनि एउटा अर्को एउटा रिजन हो विद्यार्थीले चाहिँ हामीलाई चुज गर्नुपर्ने हजुर लोकेसन चाहिँ हामी बिचमा छौँ तर पाठ्यक्रम र त्यहाँ सिकाउने कुराहरू मलाई लाग्छ हाम्रो स्टडीमा जाने साथीहरूले चाहिँ त्यो कुरालाई विचार गर्नु प्रतिस्पर्धी नेपालमा पनि त छन् होइन अस्ट्रेलियामा पनि त हुनुहुन्छ प्रतिस्पर्धी भन्दा हार्वर्ड कुन मानेमा अगाडि छ हजुरले भनेको जुन कम्पिटेटिभ कम्पिटिटर्स अब हामी अब पहिलो कुरो त कन्ज्युमरले हेर्दाखेरि पहिलो कुरो त उहाँहरूले पहिलो कुरो हेर्ने भनेको मेरो फिस रिजनेबल छ कि छैन भनेर उहाँहरूले हेर्नुहुन्छ होइन अर्को कुरो हामीले अहिले अहिले आजका दिनमा जुन 23 राष्ट्रबाट राष्ट्रका विद्यार्थीहरू हाम्रो जुन संस्थामा पढ्छन् अस्ट्रेलियन हार्बरमा पढ्छन् अब नेपाललाई चाहिँ हामीले जुन नेपाली विद्यार्थीलाई चाहिँ हामीले के जुन एउटा फेसिलिटी एउटा के दिएको छ भने एउटा रिजनेबल फिस छ अर्को कुरो जुन सेकेन्ड इयरमा उहाँहरूलाई हामीले एभ्री विद्यार्थीलाई एलिजिबल विद्यार्थीलाई हामीले स्कलरसिप पनि दिन्छौँ भनेपछि यो पनि एउटा रिजन हुनसक्छ कि जुन नेपाली स्टुडेन्टहरू किन अहिले अस्ट्रेलियन हार्बर कलेजमा अथवा हाम्रा पार्टनरहरूले चाहिँ किन उहाँले प्रिफर गर्नुहुन्छ भन्दाखेरि उहाँका विद्यार्थीहरूलाई जुन सेन्ट्रल लोकेसनको सुविधा र जुन राम्रो कोर्स प्लस हजुरको जुन स्कलरसिपको अप्सन जुन छ त्यो कारणले पनि जुन नेपाली जुन स्टुडेन्टको बिचमा अस्ट्रेलियन हार्बर कलेज चाहिँ जुन एउटा पपुलारिटी गेन गरेको त्यो पनि कारण हो पाठ्यक्रम त्यहाँ हुने कलेजहरूको सेम हुन्छ हुँदैन सबैको सबैजना कलेजले जुन आफ्नो जुन रेजिस्ट्रेसन गर्नुभन्दा अगाडि हामीले आफ्नै तरिकाले जुन जुन एक्युएफ फ्रेमवर्क अन्तर्गत उहाँले आफ्नो कोर्स डिजाइन गरेको हुन्छ त्यो डिजाइन चाहिँ गभर्मेन्टको लेयर्स जुन उहाँहरूले जुन गभर्मेन्टको जुन अथोरिटीले रेगुलेटरले सबैलाई एप्रुभ गरिसके पछाडि मात्र एउटा एउटा युनिक कोर्स डेभलप गरिसके पछाडि मात्र त्यो जुन हामीले यसरी प्रमोट गर्न पाउँछ तर सरकारले जारी गरेको फ्रेमवर्कभित्र रहेर सबैले त्यो काम गर्नुपर्छ एब्सोल्युटली एब्सोल्युटली हामीले त्यो गाइडेन्स त हाम्रो फर्स्ट त्यो त्यो फ्रेमवर्कभित्र त हामीले रहेर काम गर्नुपर्ने हुन्छ मलाई लाग्छ हामी पोखरामा छौँ र यो आसपासका विद्यार्थीहरू त्यहाँ गएर उच्च शिक्षा लिइरहँदा वातावरण सहज होस् हजुर होइन हजुर मैले आफूले सोचेको कुरा त्यो युनिभर्सिटीमा जाँदाखेरि पुरा होस् र त्यो युनिभर्सिटीका लागि आधार हार्वर्डले तयार गरिदियोस् मलाई लाग्छ यो नै हुनसक्छ कन्क्लुजन होइन त्यसका लागि हार्वर्डले के अपर्च्युनिटी दिन सक्छ त्यहाँनिर गएर बसिरहँदाखेरि स्कलरसिप र त्यहाँको पाठ्यक्रम सही हुनसक्छ जस्तो टिचरहरूको कुरा हुनसक्छ होइन विदेशमा गइसके पछाडि विभिन्न खालका समस्याहरू आउन सक्छ हार्वर्ड केवल पाठ्यक्रममा सीमित रहन्छ या अरू सामाजिक अरू वातावरणमा पनि उसले विद्यार्थीलाई केही हेल्प गर्छ यस्तो छ हामी प्रोभाइडर त हाम्रो कोर सर्भिस त हाम्रो हामीले एजुकेसन जुन हामी प्रोभाइडर हो विद्यार्थीलाई शिक्षा दिने हामी प्रोभाइडर हौँ तर जुन हामीले के बुझेको छ भने जुन अब नेपालबाट एकैचोटि अस्ट्रेलियामा जाँदाखेरि विद्यार्थीलाई जुन जुन पर्ने समस्या जस्तो हामी आफै म आफै जुन जुन त्यो फुट स्टेप हिँडिसकेको मान्छेले हामीले त्यो के बुझ्नुपर्छ भने विद्यार्थीले अन्य समस्याहरू आउनसक्छ होइन त्यसमा हाम्रो जुन एप्लिकेसन गर्दैखेरि हामीले के सुविधा दिने जस्तै फर इक्जाम्पल एयरपोर्ट पिकअप गरिदिने उहाँहरूलाई एकोमोडेसनको मिलाइदिने त्यस पछाडि उहाँले विद्यार्थीहरू ओरिएन्टेसनमा आउँछ त्यहाँनिर सम्पूर्ण अस्ट्रेलियाको कसरी बस्ने कसरी पढ्ने सुरक्षा सम्बन्धी के छ इन्फर्मेसन कामहरू कसरी खोज्ने त्यो इन्फर्मेसन हामी ओरिएन्टेसनमा दिन्छौँ होइन त्यस पछाडि हाम्रो संस्थामा हाम्रो के छ भने
different faculties. Just for example, Noya Bidati like counseling gurney, this student support services, only Kosari assignment buzani, Kosari Tower, Kosari Pugni, within a faculty, sir. I mean, Bidati could standard here, they answer Bidati like Suru de Hill, Lassam, and Ambro Sostama Bossinger, Puna Rupma, Amile, Soy Gorsum, to support Ambro, Amile Jun to support him, Amile Bidati La Prodan Gorsum. Australia पढ्न जाने विद्यार्थीहरुका खास समस्या के रहन्छन् अहिलेको सन्दर्भमा अब हेर्नुस अब बेलाबेलामा समाचारहरु आइरा हुन्छ पढ्न गएका विद्यार्थीहरु पनि विभिन्न समस्यामा परे हजुर कतिपय डिप्रेसनको शिकार पनि भएको पनि देखिन्छ खास कारण के हो यस्तो हजुरको अब नेपालबाट जुन प्लस 2 हामीले मेनली टार्गेट गर्ने भनेको त प्लस 2 गरेको फ्रेस विद्यार्थी हो सबै विद्यार्थीहरू एकै किसिमका हुँदैनन् सबै विद्यार्थीको उनीहरुको कसरी शिक्षा पाएका छन् घरको एनवायरनमेन्ट के छ उनीहरुको फाइनान्शियल सिचुएसन के छ अस्ट्रेलियामा जानको एक्सपेक्टेसन के छ त्यो सबै विद्यार्थीको फरक फरक हुन्छ ए र बी मा पुरै एक्सपेक्टेसन फरक हुन्छ एउटा विद्यार्थी र अर्को विद्यार्थीमा एक्सपेक्टेसन फरक हुन्छ अब त्यसमा अब जुन हजुरले जुन निकाल्नु भयो त्यो डिप्रेसनहरु आउने भनेको हो त्यो कुरो सही हो तर त्यसमा अब अब Expectation right गरेर जाँदाखेरि नेपालबाट एउटा डेभलपिङ कंट्री बाट एउटा डेभलप भएको कंट्रीमा जाँदाखेरि उनीहरुलाई विभिन्न समस्या आइहाल्छ जस्तो फर एग्जांपल गाउँबाट काठमाडौँ जाँदाखेरि जुन तपाईलाई ठाउँको देखि लिएर कसरी जाने देखि लिएर पानीको देखि लिएर खाने कुराको देखि लिएर धेरै समस्या आए जस्तै एउटा डेभलप कंट्रीबाट एउटा डेभलपिङ कंट्रीबाट डेभलप कंट्रीमा जाँदाखेरि हजुरको अब ठाउँ खोज्ने देखि लिएर काम देखि लिएर किनभने हामी इनफ हामी त्यो दुई वर्षको पढाइमा दुई वर्षको जुन लाग्ने खर्चहरू लिएर त हामी गएको हुँदैन भनेपछि स्ट्रेस त हजुरको त्यहीँबाट सुरु भयो किनभने मेन कुरा हजुरलाई प्रायः जस्तो विद्यार्थीले दुई महिना तिन महिना जुन पुग्ने खर्च त्यो पनि धेरै फाइनेन्सियली स्ट्रङ भएको विद्यार्थीले लिएर गएको हुन्छ नभए जम्मा दुई हप्ता तिन हप्ता चार हप्ता पुग्ने मात्रै खर्च लिएर गएको हुन्छ भने पछाडि एउटा नयाँ देशमा जाँदाखेरि गएको विद्यार्थीले हजुरको दुई महिना पछाडिको म के गर्ने भन्ने क्वेसन मार्क जब दिमागमा हुन्छ स्ट्रेस त सुरु भइहाल्छ तर हामीले कसरी हेर्नु पर्यो भने विद्यार्थीको दुई महिना तिन महिनाको त्यहाँको जुन लाइफस्टाइल अथवा जुन उनीहरूको जुन बस्ने समयको हेरेर मूल्याङ्कन गर्नु भयो होइन विद्यार्थीले चाहिँ गएर चार वर्ष पाँच वर्षमा नेपाली विद्यार्थीले इन एभरेज 80% के एचिभ गरेको छ र त्यो जुन ल्यान्डले चाहिँ त्यो विद्यार्थीलाई के अपर्च्युनिटी दिन्छ हामीले त्यसलाई हेरेर मूल्याङ्कन गर्दाखेरि चाहिँ नेपाली विद्यार्थीले अस्ट्रेलियामा एक्सट्रिमली राम्रो गरेको छ अब उदाहरण हजुरलाई दुई चारवटा उदाहरण दिँदाखेरि एउटा उदाहरण हाम्रो शेष घले हुनुहुन्छ उहाँहरू पनि एउटा गाउँबाट पढेर बाहिर देशमा जानुभयो त्यस पछाडि अस्ट्रेलिया एउटा राम्रो देशमा जानुभयो तर त्यो क्वालिफिकेसन पछाडि पनि उहाँलाई जुन अस्ट्रेलिया गएर अर्को स्टेपको क्वालिफिकेसन लिनुको लागि उहाँहरूलाई स्टिल क्रेभिङ थियो उहाँले गरेर अहिले वर्ल्डकै एक्जाम्पल बन्नु भएको छ होइन भनेपछि मेजोरिटी जुन विद्यार्थी अब उहाँ त एउटा डिस्टिङ एक्जाम्पल हुनुभयो अब हामी म एउटा कृषकको छोरा हो होइन अब मैले एक्जाम्पल दिँदाखेरि मैले एसएलसी झापामा पढेँ प्लस टू यहाँनिर आएर जनप्रियमा पढेँ उहाँनिर गएर मैले शिक्षालाई चाहिँ मेरो जहिले फ्यामिलीले चाहिँ एउटा इम्पोर्टेन्ट दिएको शिक्षालाई चाहिँ एकदम महत्त्वपूर्ण महत्त्व दिएको छ अब त्यहाँनिर गएर म जुन मेरो 18-19 वर्षको जुन टाइममा मैले 15 वर्ष पढेँ आज यो कलेज त मैले प्रमोट गरिरहेको छु एउटा बोर्डको मेम्बरको हैसियतले तर म आफै उहाँको वकिल हो म जुन पाँचजना छजना जुन न्यू साउथ वेल्समा अस्ट्रेलियन जुन नेपालीज ब्याकग्राउन्डको वकिलमा म एकजना वकिल हो भनेपछि हामी सर्वसाधारणले लङ टर्ममा जुन हामीले हेर्ने जुन एउटा साधारण विद्यार्थी म जस्तो साधारण विद्यार्थीले त्यहाँनिर गएर जुन एउटा वकिल हुने योग्यता राख्छ भनी यहाँनिर राम्रो पढेका विद्यार्थी अथवा साधारण विद्यार्थीले अपर्च्युनिटी भनेको अथाह अपर्च्युनिटी छ त्यहाँनिर भनेपछि हामीले इन जेनरल हेरेर एनालाइसिस गर्दाखेरि राम्रो ठाउँ छ तर डेप्थली उनीहरूलाई काउन्सिलिङ नगरेको कारण पनि त्यो भइरहेछ हो यस्तो हो मैले चाहिँ के भन्छु भने जुन यहाँबाट विद्यार्थीले अब अहिलेको जमानामा अहिलेको टाइममा त इन्फर्मेसन सबैभन्दा ठुलो कुरो हो किनभने इन्फर्मेसनले मान्छेलाई कुन अल्टिट्युडमा पुर्याउने इन्फर्मेसनले यो दिन्छ हजुरले भनेको क्वेसनमा क्वेसनलाई एन्सर गर्दाखेरि अब डेफिनेटली राम्रो इन्फर्मेसन पाएको विद्यार्थी राम्रो इन्फर्मेसन रिसर्च गरेको विद्यार्थी र एकदम ले तरिकाको विद्यार्थी अरूको भरमा सबै कुरो त्यसलाई चाहिँ अथवा त्यसलाई चाहिँ त्यतिमा त्यो इन्फर्मेसन भन्ने विद्यार्थीमा त डेफिनेटली उसले गर्ने प्रोग्रेसमा उसले गर्ने प्रगतिमा त डेफिनेटली जस्तो मैले के जोड्न खोजिरहेको थिएँ भने ती खालका समस्याहरू पर्दाखेरि कलेजले यहाँदेखि गइसकेका नेपाली विद्यार्थीहरूलाई सहयोग चाहिँ गर्छ कि गर्दैन भन्ने विषयमा मैले क्वेसन गर्न खोजिरहेको थिएँ एकदमै राम्रो प्रश्न सोध्नुभयो हाम्रो जुन नेपाली जुन कम्युनिटी छ उहाँनिर अस्ट्रेलियामा
एक्जाम्पल कम्युनिटी छ, थोरै समयमा हाम्रो जुन नेपालीज कम्युनिटीले फेडरल जुन जुन गभर्मेन्टसँग लबी गर्ने लबी गर्न थालिसकेको छ। हजुरको अहिले त जुन अझ जुन जस्तो पोखराको समाज छ, पूर्वेली समाज छ, चितवन समाज छ, त्यो एउटा एउटा विद्यार्थीलाई फर्स्ट कम्फर्ट त एउटा समाज छ, त्यो एउटा राम्रो संस्थागत रूपले उहाँहरूले जुन समाजलाई एउटा च्यारिटी उसमा चलाउनु भएको छ, त्यसमा चाहिँ जुन एनआरएनए छ जुन नन रेसिडेन्सको संस्था होइन, भनेपछि सबै बिजनेस लिडरहरू सबै साथीभाइहरूले यति राम्ररी हजुरले विद्यार्थीलाई जुन इन्फर्मेसन दिने सहयोग गर्ने पुर्याएको खण्डमा डोनेट गर्ने, हाम्रो अस्ट्रेलियाको जुन नेपाली जुन जुन यहाँ ब्याकग्राउन्ड भएको जुन जुन कम्युनिटी छ त्यहाँ त एक्जाम्पलको रूपमा छ। कुनै विद्यार्थीले कहीँनिर गएर मलाई यस्तो अप्ठ्यारो परो, मलाई फाइनेन्सियली अप्ठ्यारो परो भन्ने र उसलाई जेन्युनली अप्ठ्यारो परेको छ, जस्तै फर एक्जाम्पल कतिजना विद्यार्थीलाई जुन त्यहाँनिर गएर जुन क्रोनिक डिजिजहरू लागेको छ, त्यसमा प्यारेन्ट्सलाई यहाँनिर भन्दा पनि उहाँको जुन हाम्रो कम्युनिटीले कम्युनिटीका लिडरले हाम्रो जुन उहाँहरूले चाहिँ त्यति त्यसरी सहयोग गर्छौँ हामी, त्यति त्यति जुन सहयोग गर्ने भावना छ जुन नेपाली जुन जुन त्यति युनाइटेड छ क्या, त्यति राम्रो छ। यसको मतलब जस्तो हामीसँग अहिले 400 विद्यार्थी छन् होइन, चार सयमा 10% हामीसँग छन् भनेको 40-42 हाराहारीमा नेपाली विद्यार्थीहरू अहिले पढिरहेका छन्, उनीहरूलाई त्यो खालको समस्या छैन? छैन छैन, एब्सोल्युटली छैन, उहाँहरू फ्रेस हुनुहुन्छ। उहाँनेरि कोही विद्यार्थीहरू जुन ब्याचलर डिग्री गरिसकेर पनि हाम्रो जुन संस्थामा आएर पढिरहनु भएको छ, किनभने जुन फर्दर प्रोसेस जुन गर्नको लागि वेटिङ टाइममा चाहिँ हाम्रो आएर पढ्नुहुन्छ, त्यसरी आएर लोकल विद्यार्थीले पनि हामीलाई चुज गर्नुहुन्छ। जस्तो तपाईँहरू बिजनेस प्रमोसनका लागि यहाँ आउनु भएको छ, मलाई लाग्छ तपाईँ झापामा पढेको मान्छे, पोखरालाई बुझेको मान्छे, पोखरा पढेको मान्छे, त्यही त पोखरालाई बुझेको मान्छे, उहाँ पढ्नुभयो यहाँ, बुझ्नुभयो मलाई लाग्छ होइन, बुझ्नुभयो, अनि अहिले एउटा कलेजको बोर्ड मेम्बर हुनुभएको छ, मेरो कलेजमा पढ्नका लागि आउनुहोस्, कुनै समस्या छैन, अस्ट्रेलियामा तपाईँले देखेको सपना हामी पुरा गर्छौँ भन्ने लजिकली यहाँ आउनुभएको छ, कुरा त्यही हो होइन? त्यही हो हजुर। तर यहाँनिर छ नि विज्ञापन गर्ने क्रममा अलिकति भ्रमपूर्ण विज्ञापनहरू गरेर विद्यार्थीहरूलाई लन्छ भन्ने खालको कुराहरू आउँछ, हुन त प्रविधिले साँघुर बनाएको छ, कलेजले आफ्ना इन्फर्मेसनहरू त्यहाँको कुराहरू सबै वेबसाइटहरूमा राखिरहेको छ, तर हाम्रो लेभल कहाँनिर छ, ती खालका समस्याहरू छन् हो? डेफिनेटली यस्तो हुन्छ, त्यसमा एज अ हामी प्रोभाइडर चाहिँ के हुन्छ भने हाम्रो विज्ञापन गर्ने एउटा गाइडलाइन्स हुन्छ, एकदम यो एजुकेसन इन्डस्ट्री कस्तो सेन्सिटिभ छ भने एकदम रेगुलेटेड छ, त्यो रेगुलेटेड हुनुको कारण के हो भने हामीलाई विश्वास गरेर एउटा अस्ट्रेलियाको संस्थालाई विश्वास गरेर विद्यार्थीले यहाँनिर लाखौँ रुपियाँ घर बेचेको, बाबुआमाको पाँच दस वर्षको सेभिङ, त्यस पछाडि लिएर दुनियाँ गरेर बचत गरेको जुन पैसा चाहिँ हजुरको जुन हामीलाई पढ्नु जानुभन्दा अगाडि हामीलाई बुझाएको हुन्छ, त्यो त 2-3 महिना पढ्न पछाडि पढ्न जाने विद्यार्थीले अहिले नि एउटा कागजको घरमा बुझाएको हुन्छ, त्यो कारणले यो इन्डस्ट्री एक्सट्रिमली रेगुलेटेड छ होइन। अब त्यसमा हामीले विज्ञापन गर्ने कुरामा चाहिँ हामीले एकदमै जुन एक्सवाको जुन हाम्रो जुन एस्क्वा भन्छौँ त्यो रेगुलेटर हो, त्यसको गाइडलाइन्समा बसेर विज्ञापन गर्नुपर्ने हुन्छ, र हामी जुन हाम्रो संस्थासँग जो एफिलिएटेड हुनुहुन्छ, जस्तो हाम्रो पार्टनर एजेन्टहरू हुनुहुन्छ, उहाँले पनि कुनै विज्ञापन गर्नुभन्दा अगाडि त्यो हाम्रो एप्रुभल नभइकन विज्ञापन गर्न पाउनुहुन्न। जस्तो हामी जस्तो रेस्पोन्सिबल जुन संस्थाले कुनै हाम्रो पार्टनरले चाहिँ हाम्रो एप्रुभल बेगर जुन विज्ञापन गर्यो भने उहाँलाई हाम्रो जुन कन्ट्राक्चुअल एग्रिमेन्ट हुन्छ त्यो अनुसार कारवाही हुन्छ, अथवा र यदि जुन जुन गाइडलाइन्स भायोलेट गर्नुभएको छ भने पार्टनरसिप एग्रिमेन्ट खारेज पनि हुनसक्छ, त्यो पोसिबिलिटी पनि छ। भनेपछि हाम्रो संस्थाले चाहिँ त्यसरी कहिले पनि जुन भ्रम फैल्याउँदैन, त्यस्तो तरिकाको विज्ञापन पनि गर्दैन। तर हजुरको अब जुन अहिले जुन विदेशमा जाने स्पेसली अस्ट्रेलियामा जाने जुन विद्यार्थीको अब धेरै इन्ट्रेस्ट भएको कारणले अब नेपालमा पनि धेरै जुन एजुकेसन जुन इन्डस्ट्रीमा धेरै इन्ट्रेस्ट बढेको छ, त्यसमा सबैजनाको स्ट्यान्डर्ड एउटै हुन्छ भने मैले भन्न सक्दिनँ, तर मैले जुन जाने विद्यार्थीलाई चाहिँ मैले के अनुरोध गर्छु भने राम्रो संस्थामा जानुहोस्, एउटा कमर्सियल भन्दा पनि एउटा इन्डिपेन्डेन्ट एडभाइस लिनुहोस्, त्यसलाई भेरिफाई गर्नको लागि अर्को इन्डिपेन्डेन्ट मान्छेलाई सोध्नुहोस्, र कलेजको नाम हाल्ने बित्तिकै कलेजको जुन कन्ट्याक्ट एड्रेस कन्ट्याक्ट इमेलहरू सबै थोक पाउनुहुन्छ, कन्ट्याक्ट इमेलहरू सबै पाउनुहुन्छ, त्यो इमेल उहाँहरूलाई सोध्नुहोस् हो कि होइन भने भेरिफाई गर्नुहोस्, त्यस पछाडि एउटा वेल इन्फर्म भएर यदि तपाईँ चाहिँ एउटा जिन्दगीको एउटा करियर जुन चुज गर्नको लागि एउटा
अगाडि हिँड्नु भएको छ र तपाईँले लगानी गर्नुहुँदैछ भने कोही एउटा थर्ड पर्सन मान्छेको जुन एडभाइसमा मात्रै हिँड्नु भएन नि, आफ्नो पनि एउटा रिसर्च त हुनु पर्यो. फेरि हामीले विद्यार्थी कसलाई मात्रै लान्छौँ भने वेल इन्फर्म, इङ्ग्लिसमा राम्रो भएका, राम्रो पढेका होइन, र उहाँनेरि गएर राम्रो गर्न सक्ने. हामीले सबैजनालाई हामीले उपयुक्त हुन्छ भन्दैनौँ नि, किनभने विद्यार्थीको एउटा स्ट्यान्डर्ड हुन्छ, उहाँ सबै कुरा हामीले बुझेर लानुपर्ने हुन्छ होइन. भनेपछि विद्यार्थीको लगानी पनि सही ठाउँमा जाओस् भन्ने हाम्रो एउटा इन्टेन्सन हुन्छ. त्यो कारणले विद्यार्थी पनि जुन जाने मान्छेको पनि रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ भने त्यो इन्फर्मेसनलाई चाहिँ फिल्टर गरेर राम्रो राम्रो संस्थामा गएर जुन परामर्श शैक्षिक परामर्श त राम्रो मान्छे बुझेको मान्छे राम्रो ठाउँमा गएर लिनु पऱ्यो नि त. अनि त्यसरी लिँदाखेरि चाहिँ जुन उहाँले त्यस्तो भ्रम पाउनुहुन्न जस्तो मलाई विश्वास लाग्छ. हरेक संस्थाको क्षमता हुन्छ होइन, हजुर, कति छ हाम्रो क्षमता चाहिँ? हाम्रो टोटल क्यापेसिटी हाम्रो 762 हजुर, 762 हाम्रो टोटल क्यापेसिटी हुन्छ. त्यसमा हजुरको अब 762 नै नेपालबाट जाने भन्ने त कुरै हुँदैन, हामीले त्यसरी लाँदैनौँ. अरू देशहरूबाट हजुर 32 हाम्रो 23 देशका विद्यार्थी हाम्रोमा. सबैभन्दा जुन हजुरलाई मैले सुरुमा इन्फेसिस के गरेको थिएँ भने हाम्रो एउटा क्लासमा जुन विद्यार्थी पढ्दाखेरि एउटाको कपाल कालो हुन्छ, एउटाको कपाल खैरो हुन्छ, एउटाको कपाल सेतो हुन्छ. त्यो विभिन्न जुन देशका जुन एउटा जुन इन्ट्रेस्टिङ जुन ब्याकग्राउन्डबाट पढेका हुन्छ, त्यसैले एउटा उहाँ जानु भनेको एउटा सिर्फ क्वालिफिकेसनको लागि शिक्षाको लागि मात्रै नभएर एउटा अरू देशका अरू अरू कल्चरका मान्छेसित कसरी इन्टिग्रेट हुने, सोसाइटीमा कसरी गरेर अगाडि काम गर्ने, किनभने अहिले भनेको त ग्लोबल सोसाइटी हो. हजुरको नेपाली मात्रै जुन कुरा गरेर जुन सिक्ने भन्दा पनि जुन इन्टरनेसनल कम्युनिटीमा गएर अरूले कसरी काम गरेका छन्, के टेक्नोलोजी भयो, कसरी बोल्ने, कसरी घुलमिल हुने, त्यो पनि एउटा ठुलो शिक्षा हो नि त. त्यो त एउटा सोसल शिक्षा हो होइन. भनेपछि त्यसलाई पनि हामीले जुन मान्यता राखेर सबै जुन देशका जुन विद्यार्थीलाई जस्तो फिलिपिन्सबाट भयो, कोरियाबाट भयो, साउथ अमेरिकन भए होइन, इन्डोनेसिया भयो, यी सबै विद्यार्थीलाई चाहिँ हामीले राखेर पढाउँछौँ. जियोस अस्ट्रेलियाको उच्च शिक्षाको सपना देख्नेहरूका लागि अस्ट्रेलियन हार्वर्ड कलेज इन्टरनेसनल कलेज एउटा राम्रो प्लेटफर्म हो, हामी त्यसरी विश्वास गर्छौँ. मूल्याङ्कन हजुरको मूल्याङ्कन त्यहाँ गएका हामीसित रिप्रेजेन्ट गर्ने संस्थाले गर्ने हो, तर हामी चाहिँ त्यसमा चाहिँ हामीलाई त्यो कुरोमा चाहिँ हामीलाई कन्फिडेन्ट छ. हामीले त्यसरी नै संस्था एउटा सिस्टमेटिक ढङ्गले हामीले एकदमै एक्सट्रिमली सिस्टमेटिक ढङ्गले र एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने गरी हामीले त्यसरी संस्था चलाउँछौँ. हरेक फ्याकल्टीमा कस्ट फरक होला होइन हजुर, तर रेन्ज कतिदेखि कतिसम्म हुन्छ? दुई वर्षको त्यो बिचको पिरियडलाई चाहिँ एउटा नेपाली जानु पर्यो भने कति कस्ट हुन्छ? किनकि अब हेरेर बसिरहनु भएको छ होइन, के कसो होला भन्ने चाहिँ स्वाभाविक हुनसक्छ भनेर मैले सोधेँ. हजुरको बिजनेस हाम्रो अहिले आजको दिनमा चलेको फ्याकल्टीको बिजनेस एकाउन्टिङ हेल्थ एन्ड साइन्सेस हो. हेल्थ एन्ड साइन्सेस नेपालको लागि युनिक प्रडक्ट हो र 6 हप्तामा हाम्रो डिप्लोमा अफ नर्सिङ पनि आउँदैछ र अगस्तदेखि हाम्रो हजुरको आइटी र मेन्टल हेल्थ जुन चाहिँ हाम्रो जुन यो कन्टिनेन्टमा जुन हाम्रो जुन हेल्थ साइन्सेसको जुन एज केयरको सब्जेक्ट छ र मेन्टल हेल्थ चाहिँ एकदम कम प्रोभाइडरहरूले डेलिभर गर्छन्. अब हजुरको एकाउन्टिङ बिजनेस जुन म्यानेजमेन्ट जुन फ्याकल्टीमा वर्षको 10,000 छ र दोस्रो वर्षमा चाहिँ जुन $10,000 चाहिँ हजुरको नेपाली विद्यार्थीलाई हामीले स्कलरसिप दिएको छ. जुन हजुरको जुन हेल्थ एन्ड साइन्समा चाहिँ वर्षको 12,000 छ हजुर, 2 वर्षको 24,000 भयो. म्यानेजमेन्टमा चाहिँ हजुरको 2 वर्षको 17,500 भयो. अब आउने कोर्सहरूको लागि हजुरको डिप्लोमा नर्सिङको लागि अहिले नि बोर्डले यति पैसा भनेर डिसिजन गरिसकेको छैन. हामीले छ भनेर एडभर्टाइज पनि हामीले गर्न मिल्दैन. हामीले आउने पोसिबिलिटी छ, रेगुलेटरबाट जुन अन्डर प्रोसेसिङ छ भन्न हाम्रो अधिकार छ, किनभने भएकै त्यही छ, तर जुन एप्रुभ नभएको नै हामीले प्राइसहरू त्यसरी भन्न मिल्दैन. जस्तो प्रमोटिङको लागि यहाँ आउनु भएको छ हजुर, एक दुईजना कोही साथी हेरिरहनु भएको छ हजुर टेलिभिजन होइन, के छ त अब हार्वर्ड इन्टरनेसनल कलेजमा म जानका लागि पोखरामा चाहिँ कहाँ सम्पर्क गर्ने, के गर्ने भन्ने विषय कौतूहल त लाग्यो होला हजुर. अब पहिलो कुरो त अस्ट्रेलिया जुन हामीले हाम्रो रिप्रेजेन्टेटिभ संस्थाहरूको जुन नामहरू हाम्रो वेबसाइटमा हजुरको डिस्प्ले हुन्छ. आज त म आएको 3 दिन मात्रै भयो. अब आज हाम्रो ठुलो वर्कसप छ हाम्रो जुन ब्रान्डेमा जुन ठुलो एउटा एजेन्टको एउटा जुन पार्टनरसिप जुन एउटा वर्कसप छ.
अब त्यस पछाडि जुन इच्छुक हुने जुन एजेन्टहरूले हामीले कसलाई पार्टनरसिप दिने र उहाँहरूले हामीलाई चुज गर्ने कि नगर्ने भन्ने हाम्रो त्यो जुन एउटा वर्कसप हो त्यस पछाडि जुन एउटा एग्रिमेन्टको जुन प्रक्रिया छ त्यस पछाडि हामीले जो जो हामीसित काम गर्नुहुन्छ उहाँहरूको नाम हाम्रो वेबसाइटमा डिस्प्ले हुन्छ अनि इच्छुक जुन विद्यार्थीहरूले चाहिँ पोखरामा उहाँहरू को हुनुहुन्छ भनेर त्यहाँनिर लिस्टिङ हेर्दाखेरि उहाँबाट उहाँले हेर्न सक्नुहुनेछ त्यो इन्फर्मेसन सँगसँगै लोकल मार्केटमा पनि जानकारी दिँदा राम्रो डेफिनेटली है हजुर तपाईँ अन्त्यमा छौँ हजुर केही छ अन्त्यमा अस्ट्रेलियादेखि पोखराको यात्रा र बिजनेस सम्बन्धी प्रमोटिङका लागि आउनु भएको छ हजुर समग्र विद्यार्थीहरूलाई अभिभावकहरूलाई विशेष गरी अझ हजुर केही छ यहाँको म्यासेज अब यस्तो छ मैले चाहिँ अब एकदम सानो टनल तरिकाले हेर्दाखेरि अब हार्वर्ड कलेज मात्रैको कुरा गर्नुभन्दा होइन एउटा अस्ट्रेलियाको एजुकेसन पनि जुन प्यारेन्ट्सहरूले चाहिँ हार्वर्ड कलेजको मात्रै बारेमा बुझ्नुभन्दा अस्ट्रेलियाको ओभरअल एजुकेसन कस्तो छ भन्दाखेरि अब अस्ट्रेलिया भनेको एउटा प्रमिसिङ कन्ट्री हो एउटा एकदम सेफ एन्ड साउन्ड एउटा जुन प्रुभन कन्ट्री हो होइन त्यसमा अब जुन अपर्च्युनिटी कस्तो छ भने एउटा हामी सर्वसाधारणले जे त्यहाँनिर गएर मैले चाहिँ सबै प्यारेन्ट्सहरूलाई हामी जस्तै जुन 18 वर्ष 18.5 वर्ष हुँदाखेरि पठाउन इच्छुक प्यारेन्ट्सहरूलाई चाहिँ मैले के भन्छु भने अब त्यहाँनिर जुन अपर्च्युनिटी ग्र्याप हुनको लागि कुनै कसैलाई खुसी बनाउनु पर्ने कसैलाई जुन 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 एउटा हुन्छ नि हाम्रो कल्चरमा खुसी बनाउनु पर्ने अनि भन्नुपर्ने सोर्स फोर्स लाउनु पर्ने त्यस्तो हुँदैन हामी जस्तो सर्वसाधारणले गएर पनि त्यहाँनिर आज सुप्रिम कोर्टमा गएर जुन हाइकोर्टमा गएर उनीहरूसँगै बसेर जेनेरेसन त्यहाँनिर बसेको मान्छेसित बसेर बहस गर्न जुन अधिकार चाहिँ हामीलाई त्यहाँको कोर्टले दिन्छ भने चाहिँ उहाँहरूको नानीलाई पनि उहाँनिर जाँदाखेरि अपर्च्युनिटी अथाह छ त्यो जुन एकदम डिस्टिङ मान्छेलाई शेष गर्नु त एउटा मात्रै मान्छे हो उहाँ शेषलाई जुन एकजना मात्रै उहाँले मात्रै गर्नुभएको छ भन्ने होइन एउटा जुन नेपाली कम्युनिटीले सबैले चिन्ने उदाहरण दिँदा राम्रो हजुर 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 भनेपछि मैले चाहिँ के भन्छु भने उहाँको एजुकेसन एउटा प्रमिसिङ एजुकेसन छ एउटा सेफ एन्ड साउन्ड कन्ट्री हो नानीहरूलाई बुझेर उनीहरूलाई जुन राम्रो तरिकाले जुन परामर्श लिएर त्यहाँनिर जाँदाखेरि चाहिँ गलत हुन्छ जस्तो मलाई विश्वास लाग्दैन त्यसमा पनि हामी हार्वर्ड छौँ सहयोग हामी गर्छौँ एब्सोल्युटली आइदिनुभयो समय सम्वादका लागि धेरै धन्यवाद हामीले कुराकानी गर्यौँ खास गरी अस्ट्रेलियन शिक्षा अनि त्यसमा हार्वर्ड अस्ट्रेलियन हार्वर्ड इन्टरनेसनल कलेज त्यसमा के फ्याकल्टी छ कति कस्ट लाग्छ भन्नेसम्म पनि कुराकानी भयो आउँदा कोर्सहरू के छन् त्यहाँ जाँदाका समस्याहरू के छन् र त्यसमा हार्वर्डले के सहयोग गर्छ अपर्च्युनिटी के छ भन्ने विषयमा कुराकानी रह्यो हेर साथ दिनु यहाँलाई विशेष धन्यवाद छ कार्यक्रममा उपस्थित भइदिनु भयो अस्ट्रेलियन हार्वर्ड इन्टरनेसनल कलेजका बिजनेस म्यानेजर सुमन भेटवाललाई आभार प्रकट गर्दै व्यवसायबाट म प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे उज्जवल पर्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार